Camera. Rolling. Action. भाइ म यो जात भात र यो कुसंस्कार मेरो आफ्नो घरबाट अन्त्य गर्दैछु के छ भनाइ संविधानमा छुवाछुतको अन्त हुन्छ तर यो समाजले कहिले अन्त गर्छ Thank you. As movie season by program anchoring, Madan. Season movie Super Side. Program leader Narendra Keshi. Chief guest Bagmati Pradesh. Member of the day, Assembly member Om Galan. Chief guest Makanpur Khelkot Vikas member district member all guests Siddhar Modi Nayak Kishore Khatioda Thank you sir I'm here Biren Desi Heroine Sabita Regmi Naik Sirdana Naika Sirdana Heroine Precha Bania Naik Biren Desi my friend Chief artist Kedar Adi. This program, all guests, all thank you. धन्यवाद लाई म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि यो हाम्रो गर्वको कुरा हो नेपाली सिनेमा क्षेत्रमा पनि प्रदेश सभा सदस्य माननीय ओम घलानलाई हार्दिक अनुरोध गर्न चाहन्छु कृपया आसन दिनुको लागि म जिल्ला खेलकुद विकास समिति मकवानपुरका अध्यक्ष सानु लामा दुङजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु समाजमा चलेका नाम सामाजिक काममा सक्रिय व्यक्तित्वहरूलाई आज हामी चलचित्रको कार्यक्रममा पाउँदैछौँ यो हाम्रो लागि गर्वको कुरा हो त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि राक्सिराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु त्यसैगरी समाजसेवी विषयको पाटोपछि अब म कलाकारहरूले आसन ग्रहण गराउँदैछु र यस चलचित्रमा मुख्य आकर्षणको केन्द्रबिन्दु चित नायक नेपाली फिल्मको सुपरस्टार किशोर खतिवडाज्यू मलाई म अगाडि निम्त्याउन चाहन्छु कृपया गडगडाहार तालीले उहाँलाई स्वागत गरिदिनुको लागि सम्पूर्ण म अनुरोध गर्न चाहन्छु त्यसैगरी अर्का लोकप्रिय नायक नेपाली चलचित्रमा धेरै देखिएको अनुहार नायक बिरेन डिसीलाई पनि म निम्त्याउन चाहन्छु त्यसैगरी यस चलचित्रका मुख्य नायिका सविता रेग्मीज्यूलाई पनि म परिचय सहित अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसैगरी यस चलचित्रका अर्का नायिका प्रेक्षा बानियाज्यूलाई पनि म अगाडि उपस्थित भइदिनु अनुरोध गर्न चाहन्छु आसन ग्रहण गरिदिनुको लागि त्यसैगरी नायक विक्रम लुम्बाज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु यस चलचित्रको नायकको रूपमा उहाँले पनि काम गर्दै हुनुहुन्छ त्यसैगरी यस चलचित्रमा काम गर्नुभएको छ नेपाली सिने क्षेत्रमा उहाँको अतुलनीय योगदान छ मकवानपुर चितवनमा बन्ने प्राय सिनेमामा उहाँ छुट्नुहुन्न आदरणीय केदार दवारी सरलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु चलचित्र सृजनाको मुख्य खलपात्रको रूपमा उहाँले एकदमै सानो हुँदा 40 को दशकदेखि उहाँको सिनेमा हेरेका छौँ हामीले नेपाली चलचित्रमा उहाँको फरक भेराइटी भूमिका भेराइटिज रोल भन्छौँ हामी यो पर्फेक्टनेस कलाकार हुनुहुन्छ नेपाली सिनेमामा उहाँको उपस्थिति नेपाली सिनेमाको लागि एउटा दरिलो उपस्थिति हुन्छ उहाँलाई हामीले जति शब्दले सम्मान गर्दा पनि अपुग हुन्छ र यस्ता व्यक्तित्वलाई म निम्त्याउन गइरहेको छु कृपया तपाईहरुले पनि जोरदार तालीका साथ स्वागत गरिदिनु होला रामचन्द्र अधिकारी उहाँको नाम
उहाँलाई नेपाली सिनेमामा काजीको रूपमा हामीले धेरै देखेका छौँ र नेपाली सिनेमाहरूमा अत्यन्तै सम्मानित व्यक्तित्व हुनुहुन्छ। नेपाली सिनेमा उद्योगमा उहाँको योगदान अतुलनीय छ। उहाँलाई हामीले यस कार्यक्रममा अत्यन्त सम्मानका साथ उहाँलाई आसन ग्रहणको लागि आग्रह गरेँ। धेरै धेरै धन्यवाद छ रामचन्द्र अधिकारी सर। उहाँलाई हामी पछिल्लो समय मेरी बासै भन्ने एउटा टेलिसिरियलमा गोप्ते काजी भनेर चिन्छौँ है। धेरै नेपाली सिनेमाहरूमा चाहिँ उहाँले काजीको भूमिका गर्नुभएको छ। विशेष गरी खलपात्र रुचाउनुहुन्छ। उहाँले रुचाउनु भएको हो कि कथाले माग्या हो, खलपात्रमा एकदमै फिट उहाँ चाहिँ है। धेरैले चिन्नुहुन्छ उहाँलाई। अब म अन्य कलाकार साथीहरूको परिचय र उहाँहरूको आसन ग्रहणको लागि आग्रह गर्न गइरहेको छु। कलाकार अभिनेता चलचित्र निर्मात्री सन्ध्या शाह हाम्रो माझ उपस्थित हुनुभएको छ भन्ने मैले जानकारी पाएको छु। कृपया अगाडि आइदिनु होला। चलचित्रको निर्मात्री सन्ध्या शाहज्यूलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। म कलाकार साथीहरूलाई यसरी सन्तोष थोकर हुनुहुन्छ, उहाँलाई पनि आफ्नो परिचयको साथ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण कलाकार साथीहरूलाई ससम्मान गडगडाट तालीले यहाँले स्वागत गरिदिनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसगरी यसबिचमा रिका स्याङथामज्यू हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि म ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मकवानपुर जिल्लाको गहना हुनुहुन्छ। त्यसगरी म कलाकार साथीहरूको परिचयसहित उहाँहरूलाई ससम्मान उहाँहरूको नाम सम्बोधन गर्न गइरहेको छु। देव वाइवा यस चलचित्रका कलाकार हुनुहुन्छ। त्यसगरी सुरज गोङ्ला यस चलचित्रको कलाकार हुनुहुन्छ। त्यसगरी सुनिल श्रेष्ठ यस चलचित्रका कलाकार हुनुहुन्छ। त्यसगरी प्रेम कुमार श्रेष्ठ यस चलचित्रका कलाकार हुनुहुन्छ। त्यसगरी बासु गजुरेल यस चलचित्रका कलाकार हुनुहुन्छ। ममता गजमेर यस चलचित्रका कलाकार हुनुहुन्छ। अनि थप जोरदार ताली बजाइदिनु होला बाल कलाकार बाल प्रतिभा। त्यसगरी सुजाथिङ पनि यस चलचित्रको बाल कलाकारको रूपमा अभिनय गर्दै हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिगणहरूलाई खादा लगाएर सम्मान स्वागत गरिदिनुको लागि म यस चलचित्रका निर्मात्री सन्ध्या शाह म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो पछाडि र उहाँलाई यो पछाडि रोमा बसिरहनु भएका हाम्रा सम्मानित अतिथिगणहरूलाई खादा लगाएर स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसगरी हाम्रा यस चलचित्रको मुख्य आकर्षणको केन्द्रबिन्दु मुख्य नायिका सविता रेग्मी भर्खरै कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई कृपया जोरदार तालीका साथ स्वागत गरिदिनु होला। यस चलचित्रका मुख्य सह निर्देशक वृन्दा थिङज्यूको नाम मैले उद्घोष गरिसकेको छु। त्यसगरी यस चलचित्रलाई छायाङ्कन गर्दै हुनुहुन्छ सुनिल सिंहज्यूले, उहाँलाई पनि म गडगडाट तालीका साथ स्वागत गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसगरी सह छायाङ्कन गर्दै हुनुहुन्छ पदम बोहराज्यूले। त्यसैगरी यस चलचित्रको श्रृङ्गारमा हुनुहुन्छ सरू ओली श्रृङ्गारमा। त्यसैगरी यस चलचित्रको द्वन्द्व निर्देशन गर्दै हुनुहुन्छ राजु किराँतीज्यूले। यस चलचित्रमा सङ्गीत दिनुभएको छ विकास चौधरीज्यूले। विकास चौधरीको सङ्गीत हामीले धेरै सुनेका छौँ, धेरै सिनेमामा हामीले सुनेका छौँ। विजय श्रेष्ठज्यूले। प्राविधिक साथीहरू एकदमै महत्त्वपूर्ण पाटो हुन्छ नेपाली यस चलचित्रमा यातायातको मानसहित सम्बोधन गर्न चाहन्छु। त्यसगरी यस चलचित्रको नृत्य निर्देशन गर्दै हुनुहुन्छ नरेश वीर सिंहज्यूले, उहाँलाई पनि म सम्मानका साथ सम्बोधन गर्न चाहन्छु। अब चलचित्रको यस शुभ मुहुर्तको यस कार्यक्रममा हामी क्रमैसँग अतिथिगणहरूलाई आसन ग्रहण गराउँदै जानेछौँ। अतिथिगणहरूको उपस्थिति भइसकेपछि हामी थप जोड्दै जानेछौँ उहाँहरूलाई। र अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि सावित्री हमालजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। खादा उडाएर सम्मान गर्ने काम पनि हाम्रो सम्पूर्ण भइसकेको छ। अब र सम्पूर्ण कलाकार चलचित्रका टिम मेम्बर चलचित्रको क्रू मेम्बरलाई अब सम्मान गर्ने कार्यक्रम छ। उहाँहरूलाई सखीज्यूको हातबाट उहाँहरू सबैजनालाई खादा उडाएर
सम्मान गरिने कार्यक्रम हामीले राखेका छौँ। सम्पूर्ण कलाकारहरू चलचित्रका टिम मेम्बरहरूलाई खाता उडाएर सम्मान प्रकट गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सुरुवातमै हामीले यो फरक प्रयास गरेका छौँ। कलाकार साथीहरूलाई, फिल्मका मेम्बर साथीहरूलाई फिल्मको स्वागत गर्ने कार्यक्रम छ र यसलाई पनि कृपया प्रमुख अतिथिज्यूले चलचित्र सृजना मकवानपुरले जन्माएको एउटा प्रतिभा, मकवानपुरले जन्माएको एउटा कलाकार, मनहरीको भूमिमा हाम्रै गाउँठाउँमा हुर्किएको उहाँलाई उहाँको प्रयास, उहाँको यसभन्दा अगाडि पनि थुप्रै चलचित्रहरू उहाँले निर्देशन गरिसक्नु भएको छ। सम्मान हामीले गडगडा हात तालिका साथ सम्पूर्ण कलाकार साथीहरूलाई, फिल्मको निर्माता, फिल्मको निर्देशक, फिल्मको मुख्य कलाकार, नायक नायिका, अन्य कलाकारहरू, दार्जिलिङ साथीहरू सबैलाई सदस्य माननीय ओम गगनजीले सम्मान गर्न स्वागत गर्ने कार्यक्रम छ। सबैले गडगडाहाट तालीले उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यसै मनहरीको भूमिको सांसद हुनुहुन्छ, मनहरीको आदरणीय नेता हुनुहुन्छ। उहाँले यो मनहरीको भूमिमा बाहिरबाट टाढा टाढाबाट, कोही म्याग्दीतिरबाट आउनुभएको छ, कोही हेटौँडातिरबाट आउनुभएको छ, कोही काठमाडौँबाट आउनुभएको छ, सबै ठाउँबाट, हिमाल पहाड सबै ठाउँबाट आज मनहरी मध्यममा आउनुभएका सम्पूर्ण चलचित्रका कलाकार साथीहरूलाई स्वागत र सम्मान हाम्रो माननीय र चलचित्रमा निकै मेहनत गर्नुहुने, निकै अहरत्र खटेर सङ्घर्ष गर्नुहुने, चलचित्रलाई निर्माण गर्नको लागि आफ्नो मेहनत जारी राख्ने एकजना व्यक्तित्व सुनिल श्रेष्ठ हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई पनि म अतिथिज्यूले सम्मान गर्दै हुनुहुन्छ। र यहाँले ताली चाहिँ गडगडाहाट बजाइदिनु होला है। यो ताली चाहिँ निरन्तर गाइन्छ। मनहरीको ताली कतिको छ त्यो आज हामीले हेर्नेछौँ। सम्पूर्ण कलाकार साथीहरूले हेर्नुहुनेछ। र अब सम्पूर्ण कलाकार साथीहरू कोही छुट्नु भएको छ भने उहाँहरूलाई फेरि हामी सम्बोधन गर्छौँ। हाम्रो यता छायाकार साथीहरू, क्यामेरा पर्सन साथीहरू छुट्नु भएको हो कि भन्ने मैले महसुस गरेको छु। अतिथिगणहरूलाई स्वागत गरिदिनको लागि म मनहरीको छोरा, मनहरीको उत्पादन, मनहरीको शान, मनहरीको कलाकार र हामी जुन भूमिमा कार्यक्रम गरिरहेका छौँ यसै ठाउँका आदरणीय व्यक्तित्व, वरिष्ठ निर्देशक बाबु थिङज्यूलाई चलचित्रको बारेमा विस्तृत जानकारी गराइदिनु हुने र सम्पूर्ण कलाकार साथीहरूले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गराइदिनुको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र अब चलचित्रको बारेमा विस्तृत एउटा विगत हालका राक्सिराङ जन्म भई हजुरहरूको माझमा म एउटा चलचित्र कलाकार, कथाकार, गीतकार, नृत्य, निर्देशक, सम्पूर्ण कलामा गरिएको अहिले यो चलचित्रको निर्देशक, सिर्जनाको निर्देशक गर्दैछु। सिर्जना भन्नुपर्दाखेरि हामीले फिल्ममा के चाहिँ देख्न पाइन्छ, के चाहिँ देखाउन सकिन्छ भन्ने कुरा सिर्जना त हामीले जताततै हाम्रो नानी बाबु दिदीबहिनीको नाम सुन्नु भएकै होला। सिर्जना भनेको एउटा नाम मात्रै नभएर सिर्जनाले के सृष्टि गर्न सक्छ, के सिर्जना दिन सक्छ भनेर यस चलचित्र देखाउन खोजेका छन्। प्रश्न बुझाउनलाई चाहिँ यस चलचित्र हजुरहरूले हेर्नै पर्ने हुन्छ। त्यो पनि अनुरोध। सिर्जना भनेको केही न केही गरी देखाउने, समाजमा परिआएको केही सिर्जना ल्याउँछ भन्ने उद्देश्यले यो कथा तयार पारेको छ। यस सिर्जनामा जति चाहिँ मिठास गराउने हाम्रो वरिष्ठ नायक, चिर परिचित, अझ पनि चिनिने मट्याङ्ग्राको गुल्लीले भन्ने ठाउँमा चाहिँ मट्याङ्ग्राको होइन त्यो भनेर चिनिने वरिष्ठ चिर परिचित नायक किशोर देवले यस चलचित्रमा निभाउनु हुनेछ र आफ्नो ठाउँमा पनि निभाउनु भएर उहाँलाई धन्यवाद छु। त्यसै गरी धेरै पुरानो मेरो साथी, खेलकुद जगतदेखि सँगसँगै खेल क्षेत्रमा लाग्नुभई
यस चलचित्रमा लाग्नुभएका यस मनरीकै छोरो मनरीकै गौरवशाली व्यक्ति समाजसेवी बुद्धिजीवी नायक वीरेन्द्र ज्यूले चाहिँ यसमा प्रस्ताव पार्नुहुन्छ। यसलाई पनि फिल्ममै हेर्नुपर्ने हुन्छ फेरि। त्यसै गरी सिर्जना भूमिका निभाउँदै हुन्छ हाम्रो सविता रेग्मी। उहाँ चाहिँ यता पूर्वदेखि आउनुभएको छ। सिर्जनाको भूमिका उहाँले निभाउनुहुन्छ। उहाँले सिर्जनाको भूमिका दर्शकलाई कसरी चाहिँ उहाँले मनोरञ्जन दिनुहुन्छ यो पनि फिल्ममै हेर्नु पर्ला। उहाँले निभाउनुहुन्छ सिर्जनाको भूमिका। त्यसपछिको नायिका हाम्रो म्याङ दिदीकी आउनुभएको छ पेच्छे बानिया। यसमा सिर्जनाको भूमिका उहाँले निभाउनुहुन्छ। सिर्जना उहाँले के गर्नुपर्ने छ उहाँको परिचय दिनु पर्दाखेरि मिस क्यापिटल मिस म्याग्दी मिस क्यापिटल मिस इन्टरनेसनल उहाँले जितिसक्नु भएको छ। उहाँ जस हाम्रो चलचित्रमा उहाँ जस्तो गौरवशाली नायिका हामीले पाएका छौँ त्यसमा खुसी लाग्छ। त्यसपछि दुईटै नायक र नायकलाई सबैले एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी यस मनोरञ्जन ठाउँमा अभिभावक शिक्षा सबैलाई उहाँले पढाउनु भएको। कोही नायक हुनुभएको छन्, कोही वकिल हुनुभएको छ, कोही शिक्षक बन्नुभएको छ। यस चलचित्र सिर्जनाको वरिष्ठ कलाकार सिर्जना मेन खलनायक हुनुहुन्छ केदार दवाई सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी कानपुरकै साथी धेरै वर्षदेखि परिचित विक्रम लुम्बुजी हुनुहुन्छ। सम्पूर्णलाई हाम्रो टिमको यस चलचित्रको निर्माता सञ्जय दिदीज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो चलचित्र मैले कथा संस्कार बताउँदाखेरि सबै कथा बताउँदाखेरि फेरि अस्ति निर्देशकले सुनाएको छन् अनि त्यस्तै थियो भने भएर अनि त्यसलाई चाहिँ अलिक मागिरहेको छु। त्यसैको लागि अब यो कानपुरमा सम्पूर्ण अब हाम्रो जिल्लामा अतिथिज्यूहरूले ध्यान गरिदिनु होला। हाम्रो जिल्लामा पनि सूचना दिनेछौँ। छायाङ्कन हुँदैछ मकवानपुर जिल्लाभरिमा। प्रायः यो हेटौडा मनरीको गाउँपालिका हरेक अनि हेटौडा नगरपालिका 19 नम्बरवटा एरिया गढी मकवानपुर गढी ऐतिहासिक क्षेत्र स्मारक अनि कुल्लेखानी यस्तै यस्तै हुनेछ। सम्पूर्णले सहयोग गर्नुहुनेछ भनेर चाहिँ मैले आशा गरेको छु। धन्यवाद। थ्याङ्क यू। धेरै धेरै धन्यवाद छ। मकवानपुरको शान मनहरीको पहिचान बाबु थिङज्यूलाई धेरै धेरै धन्यवाद छ। अब हामी यस कार्यक्रमको मुख्य घडीमा आइपुगेका छौँ। नेपाली कथानक चलचित्र सृजनाको शुभ साइत शुभ मुहुर्त हामी गर्दैछौँ। आजकै दिनबाट यो चलचित्र फ्लोरमा जाँदैछ, छायाङ्कनमा जाँदैछ। यतिखेर कलाकार ममता गजमेर हाम्रो माझमा उपस्थित हुनुहुन्छ। उहाँलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी चलचित्रको क्रू मेम्बर प्रेम श्रेष्ठज्यूलाई पनि म सम्बोधन गर्न चाहन्छु। ल राम्रो राम्रो मान्छेहरू अगाडि अगाडि बस्दिनु होला है। ल जाउँ अगाडि जाउँ। हाम्रा कृपया जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ। चलचित्रमा महत्त्वपूर्ण योगदान भएका अग्रज व्यक्तिहरू र यस चलचित्रमा महत्त्वपूर्ण भूमिका निभाउनको लागि जुन सबले यहाँ उपस्थित हुनुभएको छ तपाईहरु सम्पूर्ण हाम्रा बनारीका चलचित्र क्षेत्रमा एकदम धेरै लामो समय योगदान गर्नुभएका हाम्रा बाबु लामाज्यू लगायत नायक नायिका लगायत यहाँ विभिन्न कलाकारहरू उपस्थित हुनुभएको छ। तपाईँ सम्पूर्णमा आज एउटा खुसीको दिन चलचित्र प्रेमीहरू यो शुभ मुहुर्त कार्यक्रममा उभ्याएर विशिष्ट अतिथिको रूपमा उभ्याएर जुन हिसाबले मलाई
दुई शब्द बोल्ने अवसर दिनुभयो सानो लामाजीलाई। यसै गरी धेरै वक्ताहरू छैन हाम्रो कार्यक्रममा, यो चलचित्रको कार्यक्रम हो, त्यसो भए हुनाले धेरै वक्ता राखेर राजनीतिक कार्यक्रम जस्तो बनाउनु पनि मिलेन। त्यसो भए हुनाले चलचित्रको बारेमा विस्तृत के छ केही कुरा राखिदिनुको लागि मनहरीको पक्कै पनि मनहरीमा यो पहिलोपटक होला यहाँ एउटा चलचित्रको मुहुर्त हुँदैछ, जुन चलचित्र नारी प्रधान चलचित्र हो। पक्कै पनि अघि मलाई उद्घोषक मित्रले केही बताइदिनुहोस् भन्नुभएको छ। यो एउटा नारी प्रधान, शुद्ध नारी प्रधान चलचित्र हो। यसमा कुनै किसिमको ग्ल्यामर छैन। एउटा समाजमा भएका विकृतिको विरुद्ध, विसङ्गतिको विरुद्ध एउटा कथाले समाजलाई नकारात्मकताको विरुद्ध सकारात्मक सन्देश दिने चलचित्र हो। यो चलचित्र मनहरीमा मुहुर्त हुनु र मनहरी वरिपरि यसको चाहिँ सुटिङ हुनु भनेको यो मनहरीवासीको पनि एउटा चाहिँ र मनहरीवासीको पनि गर्व हो। र पक्कै पनि अहिले त म एउटा कलाकार छु मनहरीबाट, अरू साथीभाइहरू हुनुहुन्छ। म के चाहन्छु भने अब अर्को चलचित्र पनि मनहरीमै सुटिङ होस्। यो चलचित्र बजारले मनहरी भनेको यस्तो क्षेत्र हो जहाँ चलचित्रका हरेक क्षेत्रलाई सहयोग गर्न चाहन्छन् भन्ने कुरो यो चलचित्रको सुटिङ हुँदाहुँदै यहाँ तपाईँहरूले सन्देश दिनुपर्छ। सम्पूर्ण आमा बुवा दिदीभाइ दाजुबहिनी र दाजुहरूलाई म आग्रह गर्न चाहन्छु। अब मेरो रोलको विषयमा चाहिँ म एउटा अर्जुन भन्ने क्यारेक्टर गर्दैछु। सामाजिक रीति तिथि कुसंस्कृतिको विरुद्ध आवाज उठाउने मेरो अर्को मित्र किशोर खतिवडाजीले गर्दै हुनुहुन्छ। अब एक्सन प्रधान पनि हो, सामाजिक रूपमा घरमा बसेर सबैले हेर्न सकिने चलचित्र हो यो। यसमा कुनै किसिमको ग्ल्यामरस छैन, कुनै किसिमको उत्तौलोपन छैन र नायिकाहरूको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका छ यसमा र सम्पूर्ण कलाकारको राम्रो भूमिका छ। पक्कै पनि अब सुटिङमा जान्छ, चलचित्र तयार हुन केही समय लाग्छ। तपाईँहरूले यो चलचित्रलाई माया गर्नको लागि कसैले पनि सबैले चलचित्र रिलिज भइसकेपछि हेर्नसम्म पुगेर हेरिदिनुपर्छ। युट्युबमा मात्रै हेरेर केही हुँदैन यदि हामीलाई बढावा दिने हो भने। र म के चाहन्छु भने अर्को चलचित्रमा मनहरीका अरू नयाँ कलाकारहरू पनि हामीले उत्पादन गर्नुपर्छ भनेर बाबु थिङजीलाई म यहाँबाट जोरदार उद्घोष गर्न चाहन्छु। र अरू निर्माताज्यूहरूलाई जस्तै हाम्रो सोनिया दिदी हुनुहुन्छ, दाई केसी दाई हुनुहुन्छ, हाम्रो दाजु हुनुहुन्छ कलाकार मित्र, उहाँहरूलाई पनि म के भन्नुपर्छ भने अर्कोपल्ट पनि तपाईँहरूले चलचित्र यही सुटिङ गरिदिनुहोस्, के सहयोग गर्नुपर्छ हामी गर्छौँ भन्दै यस कार्यक्रमको अब यो चलचित्रले चाहिँ एकदम सफलता प्राप्त होस् भन्दै म आफ्नो दुई शब्द राखेर यहाँ बिदा हुन्छु। हस्त सम्पूर्ण नमस्कार। एउटा सिर्जना भन्ने चलचित्रको शुभ मुहुर्त का सभाध्यक्षज्यू र हाम्रा बागमती प्रदेशका सभासद आदरणीय ओम खलानज्यू र ड्यासमा विराजमान विशिष्ट अतिथिज्यूहरू र वरिपरि बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा र साथै यस चलचित्रका कलाकारहरूमा म मनहरी उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज जुन मनहरी यो सानो ठाउँ भएर पनि जुन आज यो सिर्जना भन्ने फिल्मले जुन शुभ मुहुर्त गर्नलाई यस ठाउँलाई रोज्नु भएको छ, यसको लागि हामी यस ठाउँको यस बजारको बासीबाट हामी मुरी धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो कथा निर्देशक अहिले बाबु लामाथिङज्यू भाइ जुन कथा निर्देशक हुनुभएको छ, उहाँले बडो मेहनतका साथ जुन सानो भूमिकादेखि लिएर आज यस स्थानमा पुग्नु भएकोमा उहाँलाई धेरै धेरै म बधाई दिन चाहन्छु। र साथै यसै ठाउँमा जन्मे हुर्केका मेरा अर्को भाइ वीरेन्द्र डीसी पनि आज यस ठाउँबाट यति ठुलो चलचित्रमा
कलाकार हुनु र त्यसमा पनि नायक हुनुमा हामी एकदमै गर्व महसुस गरेका छौँ र उहाँलाई भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै यस चलचित्रका नायक नायिका खलनायक अरू सामाजिक भूमिकाका पात्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र साथै यस उद्योग वाणिज्य सङ्घको तर्फबाट म अझ पनि के भन्न चाहन्छु भने हजुरहरूलाई यस ठाउँमा कुनै समस्या अथवा केही अप्ठ्यारो छ भने हामी सहयोगको भावना जुटाउन एकदमै हामी साथ दिनेछौँ साथै तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो विकृतिमा नगर्नको लागि हामी हरेक समय तपाईँहरूको साथ दिनेछु भन्दै र फेरि पनि म यो सिर्जना मुरुत फिल्म चलचित्र जुन मनोरीमा शुभ मुरुत गरिदिनु भयो यसको लागि सम्पूर्ण यस फिल्म कलाकारका फिल्मका टिमलाई म फेरि पनि मुरी धन्यवाद दिँदै शुभकामना दिँदै यो चलचित्रको सफलता कामना गर्दै बिदा हुन्छु। नमस्कार। हिलैमा बस्छ भ्लागु तार हिलैमा कमल बासले मात्र गर्नु कि बेग्लै छ गुणगुण। नमस्कार कलाकार सरिता रेग्मी। आज हामी सृजना मुहुरत गर्दैछौँ हजुरको ठाउँ हजुरको गाउँमा। म चाहिँ यो बाटो धेरैचोटि गुज्रिएर हिँडेको चाहिँ छु तर यहाँ यसरी आफ्नो कामले गर्दाखेरि फर्स्ट टाइम आएको त्यही भएर अत्यन्तै खुसी लागेको छ। त्यस्तो धेरै यहाँको दृश्यहरू केही हेर्न पाएको छैनौँ। यहाँको बुढीबुढीका आमा बुवा साथीभाइहरूसँग चिन्जान राम्रो हुन पाएको छैन तर पनि अत्यन्त खुसी छौँ। यो एउटा हाम्रो शुभ मुहुरतको कार्यक्रममा सबैजना हजुरहरू उपस्थित भइदिनु भयो। हाम्रो चलचित्र क्षेत्रलाई यति धेरै माया गर्नुहुँदो रहेछ हजुरहरूले भन्ने एउटा जानकारी पायौँ पहिलो चरणमै। यो हाम्रो लागि अत्यन्त ठुलो गर्वको विषय हो। हामी कला क्षेत्रमा रमाउँदै हिँड्दाखेरि हामीलाई साथ सहयोग गर्नुहुने इज्जत जतिले दिनुहुने उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। यस फिल्मको विषयमा भन्नुपर्दा सृजना मुभी मेरो सृजनाको क्यारेक्टर हो। एउटी गाउँकी छोरी बुहारी सृजना उसले आफ्ना जीवनयापनका क्रममा भोग्नु परेका गतिविधिहरू सँगसँगै एउटा परिवार एउटा श्रीमान सासू ससुरा आफ्नो मन मस्तिष्कको द्वन्द्व सम्पूर्ण कुरालाई यस चलचित्रमा देखाइएको छ। एउटा विशुद्ध पारिवारिक चलचित्र बन्दैछ। हजुरहरू सबैजनाले हलमा आएर हेरिदिनु होला भनेर अहिलेदेखि नै हजुरहरूलाई रिक्वेस्ट गर्दैछु। अहिले चलचित्र क्षेत्रको यो विषम परिस्थिति भनौँ हामीले भोगिरहेका छौँ। हामी चलचित्रकर्मीहरू अहिले अत्यन्तै मारमा छौँ। यद्यपि पनि यो आर्ट हिम्मत र साथ सहयोग यो युनिटको र यो आदरणीय सन्दास शाहदी हाम्रो यस फिल्मको निर्माता दाइहरू हुनुहुन्छ सबैको साथ सहयोगले यो विषम परिस्थितिमा पनि हामीले यो फिल्म फ्लोरमा जान रेडी भयो। सुटिङको लागि हामी जाने भन्ने कुरा भयो। फिक्स भइसकेको थिएन तर आज यहाँसम्म आइपुग्यौँ। फिल्मको शुभ मुहुरत सम्पन्न भयो। सम्पूर्ण सृजना युनिटलाई हृदयदेखि नै धन्यवाद र मलाई यस सृजनाको भूमिका निभाउन सक्छु भन्ने विश्वास गरेर हजुरहरूले दिनुभएको विश्वासका लागि म अत्यन्त आभारी छु र मैले सकेसम्म म कोसिस गर्नेछु। अरू कुरा भन्नुपर्दा अब सबैजनाले भनिसक्नुभयो। यहाँ आदरणीय उपस्थित हुनुभएको गेस्टहरू प्रायः जस्तो हामीले अब कोही पनि चिनेको छैन होइन। त्यही भएर उहाँहरूको लागि केही शब्दहरू हामीले बोल्न आएन छुट्यो भने माफ गर्नु होला भन्न चाहन्छु। हस् थ्याङ्क यू। अनुरोध गर्न चाहन्छु। धन्यवाद बाबु। अब म असाध्यै भाग्यमानी ठानेको छु किनभने हजुरहरूको आशीर्वाद यहाँ लिन अवसर मलाई मिलेको छ। यसरी नै हजुरहरूको माया र आशीर्वाद पाइरहँ र अब यो अवसर दिलाइदिनु हुने निर्माताज्यूहरू निर्मात्री भन्दाखेरि उहाँको दाइ स्वर्गवासी मेरा हृदयमा बसिरहनु हुने रवि शाहज्यूको बहिनी हुनुहुन्छ निर्मात्री र
मेरा एकदमै आदरणीय कलाकार सुशील छेत्री, मैले उहाँसित नै निकै फिल्महरू गरेँ। मुगलान एउटा अलिकति यादगार, उहाँसँग काम गर्ने अवसर पाएँ। उहाँको दाइ पनि यहाँ निर्माता हुनुहुन्छ। उहाँहरूलाई यो अवसर, यहाँहरूको आशीर्वाद पाउने अवसर दिनुभएकोमा हृदयदेखि नै शिर निहुराएर उहाँहरूलाई धन्यवाद गर्न चाहन्छु। र यसरी नै अब यो सिर्जना चलचित्रमा एउटा नायिकाको बाउको रोल छ। क्यारेक्टर चाहिँ अब यो भन्न मिल्छ कि मिल्दैन? छुवाछुत सम्बन्धी छ हजुरको। दमाईको क्यारेक्टर मैले पाएको छु र 45 सालमा मेरा स्वर्गवासी एकदमै हृदयमै बस्ने सधैँभरि म जति जन्म लिन्छु उहाँलाई सम्झिन्छु। म बिर्सिन सक्दिनँ। रवि साज्यू पनि हुनुहुन्थ्यो। टाढाको बस्तीमा मैले कुन्टे दमाईको क्यारेक्टर गरेको थिएँ 45 सालमा। र अहिले यो सिर्जना चलचित्रमा नि मैले त्यही क्यारेक्टर पाएको छु दमाईको। मैले अब यहाँहरूको आशीर्वाद पाएको छु। पक्कै पनि यहाँहरूको आशीर्वादले मैले त्यो क्यारेक्टरलाई न्याय गर्न सक्छु भन्ने विश्वास छ। यसरी नै आशीर्वाद पाइराखौँ र यो एकदमै स्वर्ग पुण्य भूमिमा आएर यो 65 वर्षको उमेरमा मैले यहाँहरू समक्ष यो कला यात्रा अगाडि बढाउने मौका दिनुभएकोमा फेरि पनि निर्माता सम्पूर्ण मेरा एकदमै आदरणीय डाइरेक्टर, 30 वर्ष भयो उहाँसित मैले काम गरेको। आज डाइरेक्टरको रूपमा मैले पाएको छु। एकदमै शुभकामना उहाँलाई हृदयदेखि नै। अनि मेरा एकदमै अर्का आदरणीय कला नायक किशोर खतिवडाज्यू, उहाँसित नि मैले थुप्रै चलचित्रहरू गरिसकेँ। आफ्नो यहाँका स्थानीय वीरेन बाबु, उहाँसित पनि काम गरिसकेको छु र मौका फेरि मिलेको छ। पक्कै पनि यो हाम्रो प्रयास र यहाँहरूको आशीर्वादले हामी उत्कृष्ट सिर्जना बनाउने प्रयास गर्नेछौँ र यसले संसारभरिका दर्शकहरूलाई, आफ्ना नेपाली भगवान रूपी दर्शकहरूको मन जित्न सकोस्। हृदयदेखि नै शुभकामना दिन चाहन्छु। र अब यहाँ अहिले आएर गोख्ते काजी, मेरी भाषाको गोख्ते काजी चाहिँ मलाई मेरा एकदमै आदरणीय कलाकार, यी हजुरहरूकै माया र आशीर्वादले रङ्गशाला बनाइरहेछन्। दुर्मुस र माग्ने चाहिँ अहिले अर्कै काममा बिजी छन्। उनी यता बिजी भए। मेरी भाषा चाहिँ हामीले अगाडि बढाइरहेछौँ। उनीहरूलाई नै सम्झन चाहन्छु। यहाँहरूको माया र आशीर्वादले एउटा उत्कृष्ट रङ्गशाला बन्दैछ। त्यसको लागि पनि हजुरहरूलाई हृदयदेखि नै शिर निहुराएर धन्यवाद दिन चाहन्छु सहयोग गरिदिनु भएकोमा। भन्दै अब एकदमै विकास प्रेमी समाजसेवी नेताको अगाडि यसरी उभिएर आशीर्वाद लिन पाउँदा अर्को गर्व महसुस गर्छु र सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद टक्राउँछु। जय हो। प्रेक्षा बानिया, म प्रेक्षा बानिया, मेरो घर चाहिँ म्याग्दी। मोडलिङ क्षेत्रमा जाने चाहना हुँदाहुँदै पनि म सानैदेखि मेरो मोडलिङमा एकदमै रुचि हो। म मोडलिङ क्षेत्रमा जाने चाहना हुँदाहुँदै पनि जान सकेको थिइनँ। पहिलोपटक म्याग्दीमा मिस म्याग्दी प्रोग्राम भयो र त्यसमा म पनि पार्टिसिपेट भएँ र त्यसमा मैले साँच्चीकै जित्न हासिल गरेँ। त्यसपछि मैले त्यस लगतै ब्युटी पेजेन्टहरू धेरै गरेँ। मिस क्यापिटल, मिस इन्टरनेसनल पनि गरेँ। अनि त्यसमा पनि मैले जित हासिल गरेँ। अनि म मुभी क्षेत्रमा जाने चाहना पहिल्यैदेखि हुँदाहुँदै पनि मुभी क्षेत्रमा छिर्न सकेको थिएन। तर बाबुथिङ सरले मलाई मुभी क्षेत्रमा ल्याउनु भयो। उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। सिर्जना मुभीमा मैले नायिकाको भूमिका निर्वाह गर्दैछु र आज साँच्चीकै यो मुभीको आज शुभ मुहुर्त पनि भयो र हेटौडामा आएर मैले यो शुभ मुहुर्त गर्न पाउँदा धेरै नै खुसी व्यक्त गर्न चाहन्छु। मनहरीमा आएर यो शुभ मुहुर्त गर्न पाउँदा धेरै नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। यही ठाउँमा हिँडेको, डुलेको, खेलेको देख्नु भएको छ। यही मनहरी बजारका क्लबले आयोजना गरेको भलिबल खेल्न पनि म यहाँ धेरै पटक आएको छु। हाम्रो नायक वीरेन्द्र केसीसँग हामी भलिबल खेल्थ्यौँ।
यहाँबाट 6-7 किलोमिटर उत्तरमा रहेको सरिखेत पलासे जहाँ सूर्योदय मावि, त्यहाँ मैले 24 वर्ष अध्यापन गरेर बिताएँ। 1 वर्ष यहीँ पानी रमौलीमा पनि मैले बिताएको छु। त्यसकारण यो भूगोलसँग म ज्यादै परिचित छु। यहाँहरूमाझ यहाँहरूको माया ममता स्नेह मैले धेरै अगाडिदेखि पाएको छु र आज यो सृजना मुभीको कुरा गर्नुपर्दा यहाँहरूको जुन उपस्थिति, यहाँको उत्साह उमङ्ग जुन देखिएको छ, यसले नै यो माहौलले नै बताइसकेको छ कि यो सृजना फिल्म सुपर हिट भइसकेको छ। यो सृजना चलचित्रमा हुन त मैले यहाँ एउटा शिक्षकको रूपमा यहाँहरूले मलाई चिन्नुहुन्थ्यो। शिक्षक भन्ने बित्तिकै एउटा आदर्श समाजलाई मार्गदर्शन गर्ने, एउटा ज्ञान गुणका कुरा दिने व्यक्तिको रूपमा यहाँहरूले हेर्नुहुन्थ्यो होला। तर यो चलचित्रमा भने तपाईँहरूले पक्कै त्यसको विपरीत मलाई त्यहाँ पाउनुहुनेछ। मैले यसमा खलनायकको भूमिका निर्वाह गर्न लागिरहेको छु र एउटा नायक सफल हुनको लागि त्यसको पछाडि खलनायक हुनैपर्छ। खलनायकले गरेका नराम्रा कामहरूलाई उजागर गर्दै समाजलाई राम्रा सन्देश दिनको लागि पनि त्यहाँ खलनायक आवश्यक पर्ने भएकोले मैले त्यो निर्वाह गर्न लागेको हुँ त्यो भूमिका। अन्यथा मलाई र मैले त्यो चलचित्रमा खलनायककी भूमिका निर्वाह गरे पनि मेरो मन चाहिँ खलनायकी छैन, यहाँहरूलाई थाहा छ। भूमिका त निर्वाह गर्नु नै पर्छ। मैले जति यहाँहरूलाई एक किसिमको भूमिका निर्वाह गर्न सके त्यति म सफल हुन्छु, किनभने मेरो भूमिका नै त्यस्तै छ। त्यसैले भोलिको दिनमा यो चलचित्रलाई यहाँहरूले पक्कै माया गर्नुहुनेछ। यो चलचित्रलाई आफ्नै चलचित्र सम्झिएर यसलाई हरेक कोणबाट सहयोग गर्नुहुनेछ भन्दै म सम्पूर्ण मनोहरीवासी यहाँका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा भन्दै यहाँहरू माझबाट अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय सृजना चलचित्र। म सन्ध्या शाह, तपाईँहरूले माया गरेर म यहाँ आएको छु। मेरो भुल चुक भएमा सिर्जना एउटा यस्तो हो कि सानोबाट ठुलो हुनेलाई हामी सिर्जना भन्छौँ, के काम गरेर उत्पत्ति हुनेलाई नै सिर्जना भन्छौँ। अरू सबै कुराहरू थाहा पाउन त तपाईँहरूले फिल्मै हेर्नु पर्ला जस्तो लाग्छ। हस्त उहाँको बारेमा के तारिफ गर्नु, सबैले चिन्नु भएकै छ। उहाँको अन्तर्वार्ताहरू पनि हामीले धेरै देख्यौँ है त, छवि ओझाको बेलामा सबै कुराहरू उहाँले गर्नुहुनेछ। नेपाली फिल्म इन्डस्ट्रीमा ठुलो योगदान छ उहाँको। थुप्रै फिल्महरू सुपर हिट छ। अघि नै हाम्रो निर्देशकजीले भन्नुभयो के मट्याङ्ग्राले भन्ने गीत चाहिँ उहाँको सुपर डुपर हिट नै छ। राम्रो नाच्नुहुन्छ। ल, हाम्रो यस चलचित्रको मुख्य अभिनेता, यस चलचित्रको मुख्य नायक किशोर खतिवडालाई यस चलचित्रको बारेमा र आफ्नो चलचित्र करियरको बारेमा केही कुराहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। अलि लामो है तपाईँले। कयौँ मध्यरातहरूमा आत्मैदेखि रुए, कयौँ मध्यरातहरूमा आत्मैदेखि रुए, तर आँसु कहिल्यै झरेन। जिन्दगीमा धेरै खुसीहरू आए, जिन्दगीमा धेरै खुसीहरू आए, हृदयदेखि हाँसे तर मुस्कान कहिले फुटेन। हाम्रो विशेष अतिथिज्यूहरू, सम्पूर्ण यहाँ आतिथ्य ग्रहण गर्नुहुने व्यक्तित्वहरू र यहाँ हामीलाई हेरेर हामीलाई माया गरेर यहाँ सहभागी हुनुहुने सम्पूर्ण दर्शक र यहाँ पसलमा हामीले डिस्टर्ब गऱ्यौँ होला, उहाँहरूसँग पनि क्षमा माग्दै तपाईँहरूलाई एकदम स्वागत गर्छु यो कार्यक्रममा। तपाईँहरूको साथ सहयोग चाहिन्छ।
र सबैभन्दा खुसीको कुरा हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखि बागमती अञ्चलको बागमती प्रदेशको राजधानी हेटौँडा भन्ने हामीलाई थाहा छ मकवानपुर। हामी मकवानपुरवासी सजग हुनुपर्छ, ज्ञानी हुनुपर्छ, सभ्य हुनुपर्छ र धेरै कुरा मकवानपुरले समाजलाई दिनुपर्छ, चलचित्र मात्रै नभएर अन्य क्षेत्रमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो साथ सहयोग चाहिन्छ। र मकवानपुरमा मैले हल्ला सुन्दरी भन्ने सिनेमा पनि यहीँ सुटिङ गरेको हो। ड्राइभर दाइ पनि मैले यहीँ गरेँ, अहिले सिर्जना पनि गर्दैछु र मैले निर्देशन गरेको चलचित्र सुटकेरी पनि मैले यहीँ सुटिङ गरेको हो। मकवानपुर हामीलाई चाहिँ मकवानपुर चाहिँ नेपालको मलाई के लाग्छ भन्दा तराई पनि होइन, पाहाड पनि होइन, एकदम हामीलाई सिनेमाको लागि एकदम सुहाउने ठाउँ, सुन्दरताहरू छ। र मकवानपुरप्रति म लगायत हाम्रो सम्पूर्ण टिमको हामी नेपालीको ठुलो आशा छ मकवानपुरप्रति। र तपाईँहरूको ठाउँमा हामी आएका छौँ, अब सुटिङ गर्छौँ। हाम्रो निर्देशक बाबुजी यहीँको हुनुहुन्छ। हामीबाट काहीँ कतै सानातिना गल्ती भयो भनेदेखि सुझाव दिनु होला, नरिसाइदिनु होला, साथ सहयोग दिनु होला। र सिर्जना चलचित्र हामी यहाँ गर्दैछौँ। काम गर्ने क्रममा कुनै बेलामा तपाईँहरूलाई हामीले सामान्य झर्को लगाउँला, यता जानुहोस् उता जानुहोस् भन्नुहोला, सुटिङ गर्दा त्यसमा अप्ठ्यारो नमानिदिनु होला, साथ सहयोग दिनु होला। अब अरू त के भन्नु, अब सिनेमामा डाइरेक्टरले सिकाउने हो, यहाँ आफैले बोल्दाखेरि गाह्रो हुँदो रहेछ होइन। तैपनि तपाईँहरूको ठाउँमा आएको छु, हामी आएको छौँ, साथ सहयोग गरिदिनु होला। अब यो हाम्रो चलचित्र भन्ने चिज कस्तो भन्नुहुन्छ भने सिनेमामा हेर्दा त सजिलो हुन्छ, साह्रै गाह्रो काम छ। कहिले भरिया बन्नुपर्छ, कहिले पुलिस बन्नुपर्छ। पुलिस बन्न जाहिर खान त गाह्रो छ, सिनेमामा सजिलो, इन्सपेक्टर त्यसमै भइहाल्ने, फेरि लगाइदिइहाल्छ, तलब आउँदैन। फेरि सिनेमा क्षेत्र थोरै पैसा आउँछ, निर्माता रोकै पैसै छैन भन्छन्, गाह्रो छ, अप्ठ्यारो छ होइन। हेर्दा सजिलो छ, भुइँमा लड्नुपर्छ, कहिले भरिया बनिन्छ, कहिले ड्राइभर बनिन्छ, कहिले हाकिम बनिन्छ। तर सामान्य तपाईँहरू जस्तै हो हामी पनि, तपाईँहरूले जे खानुहुन्छ त्यस्तै खाने हो, त्यस्तै सोच्ने हो, त्यसै गरी हिँड्ने हो। त्यस कारणले गर्दाखेरि हामी पनि मान्छे हो, कमी कमजोरी भयो भनेदेखि एकदम क्षमा गरिदिनु होला, साथ सहयोग दिनु होला। अनि नेपाली चलचित्रलाई माया गर्नु होला भनौँ भनेदेखि टिकटक बनाउँदाखेरि हिन्दीमा बनाइरहेको हुन्छु भन्न पनि अप्ठ्यारो छ। तपाईँ नेपाली चलचित्रलाई माया गरिदिनु होला। र यहाँ चाहिँ अब हाम्रो अघि वीरेन दाईको कुरा गर्छु म। उहाँको यो मात्रै फिल्म होइन, पहिला पनि 3-4वटा फिल्म गर्नुभएको छ। फिल्मलाई माया गर्नुहुन्छ, त्यसपछि मिस्टर खले भन्ने उहाँले निर्माण गर्दै हुनुहुन्छ। सायद हामी यहीँ जुट्छौँ होला, तपाईँको साथ सहयोग चाहिन्छ। उहाँले सिनेमा क्षेत्रमा मकवानपुरबाट जस्तो बाबु दाई आउनुभयो, एकदम दुःख गरेर आउनुभयो। द्वन्द्वमा अघि हाम्रो चाहिँ दबाडी सरले भने जस्तो, भिलेन भने जस्तो गुन्डाको पछि हिँड्ने बाबु थिङले आज फिल्म डाइरेक्सन गर्दाखेरि हामीलाई पनि खुसी लाग्छ। उहाँको जीवन यसमै गयो, उहाँलाई साथ सहयोग दिनु होला। सिनेमामा काम गर्ने मान्छेले प्रगति गरेन, पैसा कमाएन भने हामी पैसाको भोको छैनौँ कि हामीलाई गाली दिनुहोस् कि ताली दिनुहोस्, एकचोटि ताली दिनुहोस्, होइन भने गाली दिनुहोस् र दिनुहोस्। अनि वीरेन सरले पनि एकदम मिहिनेत गर्नुभएको छ, यहाँ निस्किनु भएको नायक हुनुहुन्छ। उहाँलाई पनि तपाईँको साथ सपोर्ट चाहिन्छ, किन भन्दाखेरि उहाँले सिनेमा क्षेत्रमा माया गर्नुहुन्छ, प्रिय मित्र हुनुहुन्छ। र अघि भर्खरै भन्ने सुनि उहाँले फिल्म खेलेको होइन, मैले थाहा पाउँदाखेरि चाहिँ उहाँले 8-10वटा फिल्म खेल्नु भएको छ नायक भएर। सायद उहाँले फिल्म खेल्दाखेरि म नायक बनेको थिइनँ। दाइ फिल्म खेल्नु भएको छ, जुङ्गा पालेर सिङ्गम जस्तो। तपाईँ इन्डियन हो कि नेपाली हो भनेको म हेर्नु आएको होइन। कलरले गर्दाखेरि म कन्फ्युजन भने माथि कम होइन। अनि कहिलेकाहीँ हेर्दाखेरि अक्षय कुमार जस्तो देख्छु, अक्षय कुमार भनेको मलाई नभन सिङ्गम भन्नुहुन्छ होइन। के गर्ने, अलिकति सम्मान गर्ने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तै भयो, रमाइलो भयो, एकदम साथ सहयोग दिनु होला। यति नै भने त्यसपछि यहाँ खिच्दै हुनुहुन्छ दाजुलाई नमस्कार, मलाई हेर्नुहुने सम्पूर्णलाई नमस्कार। अब यहाँ हामी एकदम के भनौँ, रमाइलो भनौँ भनेदेखि निर्माता पैसा गइरहेछ तर रमाइलो भइरहेछ। यति भन्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। गल्ती भयो माफी गाउँ के छुट्टै सक्छ होइन। के चाहिँ यस्तो छ फेरि, केको कुरा निकालिहाल्नुभयो, दिएको कुरा निकालिहाल्नुभयो, एकदम राम्रो कुरा निकाल्नु भयो। सरी म बोल्दिनँ भनेर चाहिँ बोल्छु। हामी मान्छे हौँ। मैले पढेको शास्त्रले पुराणले के भन्छ भन्दाखेरि द्रौपदी 5जनासँग सुत्नुहुन्थ्यो अरे, तर द्रौपदीलाई हामीले पूजा गर्छौँ। आज हाम्रो दिदीबहिनीहरू आफ्नो जीवन सहज गरेर जीवन सहज बिताउँछु, जीवनमा केही गर्छु भनेर सङ्घर्ष गर्नुहुन्छ भने उहाँहरूलाई हामी उपनाम दिन्छौँ। यो हामीले छोड्नु पऱ्यो। र अर्को कुरा, महिलालाई हेला गर्ने महिला दिदीबहिनी हुनुहुन्छ, महिलाले सम्मान गर्नुहोस्। हाम्रो पुरुषको सधैँ साथ छ। हामी त पुरा पीडित छौँ आज। कहाँ यहाँ बसिरहेको छ अहिले श्रीमती बनाउने
हेलो भने घरै ढोका खोल्दैन घर किन पहिले श्रीमतीको नाममा चाहिन्छ गाडी श्रीमतीको नाममा हेर्नु बेला घर पुगेन भने त भात ताउन नानी भन्यो भने त म ढाड दुखेको छ भनिदिन्छन् बाहिर खाएर जाउँ बाहिर खाइस कान्छीसँग भन्छन् घर गएर खाउँ ढाड दुख्यो भन्छन् दिँदैनन् कति पीडा छ हामीलाई अनि हामीलाई महिला दिदीबहिनीलाई हामीले माया गर्छ हामीलाई माया गर्छौँ होला गाली नगर्नु होला के भन्नुहुन्छ भन्दाखेरि संसार सबै बाँड्न सकिन्छ त्याग्न सकिन्छ श्रीमान बाँड्न सकिन्न भन्नुहुन्छ अप्ठ्यारो छ है अप्ठ्यारो छ अब हाम्रो नेपालको जनसङ्ख्याको 66% महिला 33% पुरुष 33%ले 33%सँग बिहे हुन्छ अर्को 33% दिदीबहिनी के गर्ने संसारमा विवाह के हो झगडा के हो श्रीमान के हो केही थाहै हुन्न हामी त उनीहरूको भलो गर्न चाहन्छौँ तर के गर्नु दिन्न हाम्रो पुरुषहरूको साथ सधैँ छ महिला दिदीबहिनीलाई उहाँले भनिहाल्नुभयो कि कथा सुनाउनु भयो विवाहको कुरा त्यही मैले भने अन्यथा नलिनु होला अनि यो सिनेमामा पनि के छ भन्नुहुन्छ भन्दाखेरि अब सानो कुरा भनिदिइहालेँ मैले अहिले निर्माताले भन्नु भएन म अलिकति जात भातको विपक्षमा छु म मेरो लागि धर्म जाति पार्टी के पनि छैन मानवता मात्रै छ मैले त्यही विषयको चाहिँ नि विषयवस्तु बोकेको छु अब मलाई पनि घर निकाल्छन् यस्ता यस्ता खुरापाती बाबामा छन् होइन सिनेमामा अहिले त मिल्छन् होइन यस्ता यस्ता डाकाहरू छन् निकाल्छन् घरबाट तल्लो जातको बिहे गर्यो भनेर अन्तिममा कसैले खानु दिँदैन मैले आँखामा आउँछन् फेरि लास्टमा छोरा त चाहियो नि त कथावस्तु त्यस्तो छ होइन त्यस कारणले गर्दाखेरि यहाँ अहिले हेर्दा सलक्क राम्रो देख्नुहुन्छ खुरापाती छन् अब मलाई लप पऱ्यो मन पऱ्यो त ल्याएँ नि त माया लाग्यो नि त हुन्न रे उनीहरूले भनेको ल्याउनु पर्ने रे उनीहरूको बिहे कि मेरो बिहे यो त सिनेमा हेरेर भनिदिनु पर्यो मलाई मन पर्दा सक्दैन मान्छेलाई माया लाउने हो जात खोजेर कहाँ हिँड्नु अब बाहुनको छोरा मेरो जनाइ छ जात भनेर जनाइ झुन्ने कुरो भएन उनीहरूले भनेको स्वास्नी ल्याइदिनु मैले उनीहरूको बिहे गरेर मेरो गरे हो नि त बुझिरहनु होला विरोध नगर्नु है जङ्गा दिएको फर्काएको अहिले धेरै रमाइलो भयो थ्याङ्क यू सो मच यति भन्दै मेरो 2 शब्द टुङ्गाउँछु धन्यवाद सधैँ एक्लै हुन्छ यो सत्य बोल्नुपर्छ मैले सत्य बोलेको हो हुन त सिनेमा क्षेत्रमा छवि ओझाले मलाई ल्याउनु भयो रेखा थापालाई म आमा नै भन्छु शिल्पाजी जोडिनु भयो तर मैले भनेको जिन्दगीभरि तपाईँ जीवन बिताउनुहुन्छ जिन्दगीभरि सङ्घर्ष गर्नुहुन्छ कोही मान्छे आएर 2 वर्ष बसेर तेरो आदि खान्छु भन्दा त मिल्दैन होला पुरुष पीडामा छ कि छैन भन्ने कुरो गरेको थिएँ उहाँले कुरो जुन निकालिदिनु भयो त्यसलाई अन्यथा नसोच्नु होला मैले सत्य बोलेको हुन्छ त्यो तपाईँको प्रस्तुति हेर्दा चाहिँ मलाई डर लाग्थ्यो क्या तपाईँसँग अन्तर्वार्ता लिनु मैले भन्न खोजेको त्यति पत्रकारलाई जसरी उहाँले प्रस्तुति दिनुहुन्थ्यो त्यो चाहिँ मलाई एकदम चाहिँ होइन किशोर खतिवडासँग चाहिँ बोल्नुहुन्न पिट्दियो भने होइन टेन्सन हुन्छ नि त एकचोटि सौरामा निक्लियो झन्डै कुटेको मलाई हेर्नुहोस् उहाँलाई अलि अगाडि पठाउनु त को त्यहाँ ठिक छ ल सर तपाईँले पछाडि पहिला यो गर्ने भन्नुहोस् न सर म गर्छु अलि गर्छु रेडी क्यामेरा रोलिङ एक्सन भाइ म यो जात भात र यो कुसंस्कार मेरो आफ्नो घरबाटै अन्त्य गर्दैछु के छ भनाइ संविधानमा तर यो समाजले कहिले हुन्छ दाजुभाइ मिलेर गर्ने तस्कर ल दिएको भन्ने होइन बिहे गर्ने अब के भन्ने यही समाजले बनायो यही समाजमा अनि बन्ने हस् बुढी बन्ने कि नभन्ने बन्ने नि हजुरलाई दर्शन ओके कट बुहारी ठिक चिटपट हो
चलचित्र सुरु हुनको शुभ मुहूर्त सम्पूर्ण भएको छ। धेरै धेरै धन्यवाद छ सम्पूर्ण अतिथिगणहरूलाई, सम्पूर्ण कलाकार। चलचित्रको सम्पूर्ण पुरै हो वाइट हो के सिर्जनाको सेलिब्रेसन कार्यक्रममा रेडी हो One, two, three, go! All the best. Sridhana Shubha Murat. Happy birthday. बर्मु अतिथिज्यूलाई खुवाउनु पर्यो पहिला। यो आज भएको जनभोग कार्यक्रम सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण अतिथिगणहरू, कलाकार, निर्माता, निर्देशक, फिल्मको सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद छ। नेपाली कथा र चलचित्र सिर्जना, नेपाली कथा, नेपाली माटोको कथा, नेपाली गाउँको कथा अनि नेपाली वनको कथा सिर्जनाको आज शुभ साइत सम्पन्न भएको छ। धन्यवाद सञ्चालक भाइ ज्ञानेन्द्रजी। क्रिएसन स्टुडियो प्रालीको प्रस्तुति नेपाली कथा र चलचित्र सिर्जना, यसको शुभ मुहूर्त कार्यक्रमका सभाध्यक्ष एवं यस चलचित्रका निर्माता अधिवक्ता पनि हुनुहुन्छ र योभन्दा अगाडि धेरै चलचित्रहरू निर्माण गरिसक्नुभएका, टेलिङ श्रृङ्खलाहरू सृजना गर्नुभएका मित्र नरेन्द्र केसीज्यू, यस कार्यक्रममा अतिथिको रूपमा आसन गरिरहनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय मित्रहरू र यो फिल्ममा विभिन्न भूमिकामा आफ्नो भूमिका निर्वाह गर्नको लागि यसमा अनुबन्ध हुनुभएका नायक, खलनायक लगायत सम्पूर्ण कलाकार मित्रहरू, यसको डाइरेक्टर हाम्रो स्थानीय कलाकार बाबु थिङ लगायत यहाँ चलचित्रलाई माया गर्नुहुने, कलाकारसँग अत्यन्तै नजिक रहन चाहनुहुने स्थानीय सम्पूर्ण महानुभावहरूमा स्वीकारोस् मेरो नमस्कार छ। एउटा भनाइ छ, कला भनेको मृत्युपछिको जीवन हो। कलाले तपाईँलाई जीवन उपरान्त पनि बचाइराख्छ। मात्रै त्यसको सन्देश, त्यसले निर्देश गर्न खोजेको कुरा सकारात्मक या नकारात्मक भन्ने कुराले पनि धेरै कुरा निर्धारण गर्छ। आज तपाईँले आज यो फिल्मको शुभ मुहूर्त गरिरहँदा हाम्रो निर्देशक विभिन्न भूमिकामा आफ्नो निर्वाह गर्नको लागि अनुबन्ध हुनुभएका कलाकार मित्रहरूको भनाइ सुन्दाखेरि यो पक्कै पनि यो सामाजिक चलचित्र हो। समाजमा रहेका कुरीतिहरूलाई दूर गराउनको लागि अझ भनौँ हामीले सकारात्मक पक्षलाई प्राथमिकताका साथ यो विषयमा उठान गर्न खोज्नु भएको छ।
र म अत्यन्तै आभारी पनि छु। यहाँ विभिन्न क्षेत्रमा लामो समय अनुभव गरिसक्नुभएका मैले यहाँ धेरै साथीहरूको अनुहार देखेँ। मैले यहाँ हाम्रो निर्माताज्यूसँग बस्दै गर्दा मेरो थोरै हलाकुसारी भयो। निर्देशकजीको अनुभवको क्षेत्रलाई हेर्ने हो भने उहाँले लामो समयदेखि खास गरी जनजातीय फिल्महरूसँग जोडिएर मुख्य भूमिका निर्वाह गर्दै आउनुभएको छ र अन्य सबै खालका भोजपुरी लगायतका विभिन्न फिल्महरू निर्देशन गर्दै आउनुभएको छ। हाम्रो केदार दवाडी सर हुनुहुन्छ, मेरो मार्सल आर्ट गुरु। मलाई बेसिक रूपमा उहाँले मार्सल आर्ट सिकाउनु भयो र मैले जीवनकालमा त्यसको राम्रो सदुपयोग गरेको पनि छु। र आज यो सफलताको श्रेय यो ठाउँमा म उभिरहँदाखेरि म उहाँप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु हृदयदेखि। उहाँले सिकाउनु भएको मार्सल आर्ट मेरो जीवनमा म एउटा सैन्य कमान्डरको रूपमा पनि मैले आफ्नो प्रस्तुति उभ्याउन पाएँ र आज एउटा जनप्रतिनिधिको रूपमा यहाँ उभ्याउन पाएको छु। आधारभूत रूपमा उहाँको सुरुवातीबाटै हामीले यो स्थानसम्म सफलता हासिल गर्न धेरै ठुलो प्रेरणा मिलेको छ। उहाँले नै डाइरेक्सन गर्नुभएको र हाम्रो वीरेन्द्र ऋषिज्यू जुन स्थानीय साथी हुनुहुन्छ, हामीले त भलिबल खेलाडीको रूपमा मात्रै उहाँलाई चिनेको थियौँ। आज उहाँ एउटा कलाकारको रूपमा पनि देखिनु भएको छ। हाम्रो यहाँ हामी नजन्मिँदै कलाकारिता क्षेत्रमा लाग्नु भएको कुरा मैले भर्खरै थाहा पाएँ। लगभग म पनि 38-40 सालतिर जन्मेको मान्छे भएको हिसाबले हामी नजन्मदै एउटा कलाकारिता क्षेत्रमा लागेर अहिलेसम्म योगदान गरिरहनु भएका अथक रूपमा अहोरात्र रूपमा उहाँ चाहिँ लागिराख्नु भएको छ। म उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र अरू धेरै कलाकार साथीहरू हुनुहुन्छ, धेरै कलाकार साथीहरू हुनुहुन्छ। मैले भने म पनि अलिकता कलम चलाउने मान्छे हुँ। मैले हाम्रो बाबुजीलाई पनि भनिरहन्थेँ, तपाईँले कुनै गीत त्यस्तो गर्नु पऱ्यो भने भन्नु होला पनि भन्ने गर्छु। भले मैले अहिलेसम्म त्यस्तो सिर्जना त गरेको छैन, तर हामी अलिकता देशभक्ति, राष्ट्रवादी अथवा क्रान्तिकारी युद्धसँग सम्बन्धित गीतहरू लेख्ने एउटा सर्जक भएको हिसाबले आउँदा दिनहरूमा यो शृङ्गारिक पक्षतर्फ पनि तपाईँहरूलाई आवश्यक पर्दाखेरि मैले भूमिका निर्वाह गर्न सक्छु भन्ने मलाई विश्वास छ। म एउटा मात्रै अनुभव तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यो निकै कठिन कुरा हो, किन हाम्रो नायकजीले भन्दै हुनुहुन्थ्यो धेरै कठिन कुरा हो। कुनै समय माइला लामा भन्ने एकजना हाम्रो क्रान्तिकारी कलाकार हुनुहुन्छ। माइला लामा अत्यन्तै उद्घोषणमा राम्रो एकदम अब्बल दाइ हुनुहुन्छ माइला लामा। उहाँ एउटा मुभी बनाउनको लागि आउनु हो मेरो क्याम्पमा। मातृभूमि शीर्षकको यस्तो सायद सुशील पोखरेल कसले त्यो एनाउन्स गर्नुभएको छ जस्तो लाग्छ मलाई। त्यो हामी वास्तविक लडाइँको हिरो भएको हिसाबले हामीलाई नै हिरो बनाउने, नायक बनाउने भनेर आउनु हो। तर उहाँको अफर मलाई कस्तो लाग्यो भने म चाहिँ पुरै दाँत झरिसकेको बुढो मान्छे भएको, उहाँले चाहिँ मेरो लागि सम्मानपूर्वक सुकुटी भुटेर ल्याइदिनु भएको जस्तो, सुकुटी भुटेर ल्याइदिनु भएको जस्तो। गन्ध त मिठो आइरहेछ तर म चपाउन नसक्ने जस्तो, त्यस्तो पनि हुन्छ। त्यस कारणले हरेक चिजलाई सही ढङ्गले सदुपयोग नगरिकन त्यसले सार्थक परिणाम निकाल्न सकिँदैन। सार्थक परिणाम निकाल्नको लागि त्यसलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ। त्यही फलाम हो जसलाई हामीले सियो बनाइरहेका हुन्छौँ, त्यही फलाम हो जसलाई हामीले फाली बनाइरहेका हुन्छौँ, उदान बनाइरहेका हुन्छौँ, त्यही फलाम हो हामीले जहाज बनाइरहेका हुन्छौँ। त्यस कारणले तपाईँहरूको यो सृजना त्यो नयाँ ढङ्गको सृजना हुनेछ। समाजमा नयाँ ढङ्गको सन्देश दिनको लागि तपाईँहरू सफल हुनुहुनेछ। तपाईँहरूको जुन अब्बल पोख्त अनुभवले खारिएका जुन टिम यहाँ तपाईँहरू सहभागी हुनुहुन्छ। हामी जन्मिँदा भन्दा अगाडिकै देखेको कलाकार अहिलेको जुन बाल कलाकारहरू हुनुहुन्छ, तपाईँहरू सफल हुनुहुनेछ र तपाईँहरूको उपयुक्त टिम यो छनौट भएको छ भन्ने मैले विश्वास लिएको छु र त्यो प्रकारको सफलता मिलोस् यो शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी सामाजिक प्राणी पनि हौँ। हामीले समाजमा अघि नै यसको सन्देश मैले लिइरहँदाखेरि मान्छेले विभिन्न कुराहरू भन्ने गर्छ। समाजमा दुईटा जाति हुन्छ, समाजमा विभिन्न जाति हुन्छ, महिला र पुरुष भन्ने जाति हुन्छ,
राई लिम्बू तामाङ मगर छेत्री बाहुन भन्ने जाति हुन्छ, अमेरिकन जाति हुन्छ, अस्ट्रेलियन जाति हुन्छ, विभिन्न जातिको कुराहरू गरिरहेका हुन्छन्। तर मैले बुझेको भनेको एउटै जाति हुन्छ, त्यो भनेको मानव। मानव जाति हुन्छ, मानव बिचमा विभेद हुन्छ, त्यसमा दुईटा वर्ग हुन्छ। त्यो बाहेक विभेदको आधारमा दुईटा वर्ग बाहेक समाजमा यो दुनियाँमा एउटा जात हुन्छ, त्यो भनेको मान्छे। हामीले यो मान्छेको मुक्त गर्ने अभियानको लागि यो फिल्मले ठुलो खुसी ढुङ्गाको धेरै ठुलो भूमिका यसले निर्वाह गर्नेछ। मैले यो अपेक्षा यो फिल्मको सुरुवाती सन्देशबाट यो अपेक्षा राखेको छु। यो कुराहरू राख्दै यहाँ हाम्रो प्रयासी त्यसै गरी विकृतिलाई उजागर गर्ने त्यो गलत चिज हो। त्यसको सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेर एउटा जनचेतना दिनुपर्छ भन्ने यो कथा छ। तसर्थ केही मेसेज राम्रो पोजिटिभ मेसेज जाओस्, राम्रो एउटा सन्देश जाओस् भनेर हामीले बनाउन थालेका छौँ। यसमा हौसला दिने नायक चाहिँ बिरेन डिसी बाबु थिए, उहाँले हामीलाई हौसला दिनुभयो अनि उहाँले हामीलाई होस्टमास्टर गर्यो र सुपरस्टार हाम्रो खतिवडाजीलाई लिएर पायौँ र यो टिम एकदम राम्रो छ। यहाँ टिमका कलाकारहरू प्राविधिक साथीहरूले पूर्ण रूपमा सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु र हाम्रो सुटिङ सुरु हुन्छ। 3 महिनामा नै यो फिल्म आउँछ। यहाँका वासीहरूले हेरेर चाहिँ हामीलाई हौसला दिनुहोला भन्ने राखेका छौँ र यो सभालाई विसर्जन गर्नुपर्ने भएको हुनाले यहाँ उपस्थित सम्पूर्ण जनताहरूलाई अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु र यो सभा विसर्जन गर्न चाहन्छु। धन्यवाद।